मुंगबिन को साइंटिफिक नेम भिग्ना रेडियाटा हो। अनि पहिला यसको साइंटिफिक नेम बेग्लै थियो, तर पछि गएर सर्टेन यो लेग्युम्सकै मा यसलाई राख्यो। अनि यसको लेग्युमिनेसी फ्यामिली हो र यसकोले रुट नोड्युल्सबाट नाइट्रोजन फिक्स गर्ने गर्दछ। अब सर्टमा योलाई भन्ने हो भने मेरो पर्सनल एक्सपिरियन्समा पनि मिराकल मुङ पनि भन्दा हुन्छ। जस्तै यो फ्रुट कालो भए पनि यसको भित्र ग्रिन कलरको सानो ग्रेन जस्तो ग्रेन्स हुन्छन्, र त्यो एक्चुअलीमा त्यो मुङ हामीले द एज अ पल्सको रूपमा मेनली प्रयोग गरिन्छ। अनि त्यसपछि यो एज अ त्यो चटनीको रूपमा, त्यसपछि यसको करी बनाइन्छ। अनि त्यसपछि फ्रम भेजिटेबल टु पल्स देखि अरू जस्तै पङ्कजले भने पापड, त्यो सबै म्याक्सिमम प्रोटिनको सप्लिमेन्ट राम्रो भएकोले मुङलाई जे होस् तराईतिर या जहाँ यो फार्मर्समा यो क्वाइट पपुलर प्लस वेल एक्सेप्टेड पनि छ। अब कुरा गर्ने हो भने यसको डिटेलमा भने सर्ट ड्युरेसन हो भेराइटी, यसको मेच्योरिटी लगभग टु मन्थ फाइभ डेज, मानौ 60-65 दिनमा यो मेच्योर हुन्छ। अब कसरी इम्पोर्टेन्ट भयो फार्ममा, जस्तै कि धैँचा जेनरली ट्रेन्ड छ चितवनतिर नि लाइन्छन्, त्यही समयमा मानौ हामीले ह्विट हार्भेस्ट गरिसकेपछि त्यस या ह्विट बेलाको हार्भेस्ट गर्ने, अनि त्यसपछि जुन मुङ छरिदिँदाखेरि त्यो मुङको हाम्रो पल्स पनि हार्भेस्ट भयो, प्लस त्यहाँ राइजोबियम ब्याक्टेरियाले नाइट्रोजन पनि फिक्स गरिदिँदा यो टु वे बेनिफिट। अनि त्यसपछि अहिले जस्ट मुङको हार्भेस्टिङ स्टेज हो, अनि मुङको हार्भेस्टिङ स्टेज अहिले लगभग सकिस इनतिर छ। अनि यो मुङको इनतिर भएकोले अब राइस रोप्ने बेलामा यो सबैलाई त्यसको जुन बायोलोजी बायोमास छ त्यसलाई त्यही टिलेज गरिदिने, अनि बाँकी जुन फ्रुट्स छ त्यो हामीले एक्सट्र्याक्ट गर्छौँ। यसले फर्टिलाइज जुन सोइल छ त्यसलाई धेरै हदसम्म फाइदा पुर्याउँछन्। अब क्लाइमेटको कुरा गर्ने हो भने जेनरली 25-35 डिग्री सेल्सियस यसले रुचाउँछ मुङबिनले, प्लस रेनफल यसलाई 60-90 जेनरली सब ट्रपिकल र ट्रपिकलमा जुन हुन्छ त्यही। अनि यसको अरू कुरा गर्ने हो भने सोइल कस्तो हुनु पर्यो त लोमी र त्यो वेल ड्रेन्ड, लोमी उदानी भयो स्यान्डी लोमी उदानी भयो। अनि त्यसपछि सलाइन र वाटर लग कन्डिसन सुटेबल छैन, ड्रेनेज राम्रो हुनु पर्यो र यस पिएच 7 माथि हुनु भएन। त्यसपछि सुरुमा लाउने बेलामा के गर्ने कि राम्ररी त्यो ह्विट हार्भेस्ट गरिसकेपछि या ह्विट सिजनको क्रप हार्भेस्ट गरिसकेपछि 2-3 राम्ररी त्यसलाई प्लो गर्नु पर्यो। अनि प्लो गरिसकेपछि त्यसमा के गर्ने त त्यसमा चौकी भनिन्छ नि प्ल्याङ्किङ मिन्स त्यसलाई लेबलिङ गरिदिने राम्ररी, अनि त्यसपछि त्यसमा सिड सो गरिसकेपछि त्यो लगभग 60-65 डेजमा त्यो मच्योर भएर हामीले हार्भेस्ट गर्न सक्छौँ। अब यसमा आउने हो भने यसको सिड रेट कति छ त जेनरली हाम्रो प्र्याक्टिसमा निकेछन् कि पर 250 ग्राम या एक पाउ पर कट्ठा, यानि कि 250 ग्राम एक कट्ठामा, यानि कि एक हेक्टरमा कति भयो त लगभग 7-7.5 केजी जति, तर एक हेक्टरमा लाग्दैन। तर एक कट्ठा जेनरली हेर्ने हो भने एक कट्ठामा एक पाउ गरी फार्मर्सले यहाँ लगाएको पाइन्छ, र त्यो स्ट्यान्डर्ड पनि मैले हेर्दाखेरि त्यो भेटाएँ। अनि अब दुई टाइममा रोपिन्छन्, एउटा मार्चदेखि अप्रिलमा जुन कि चैतको मिडतिर, चैत 12 हाम्रोमा लागेको थियो मुङ, त्यस्तैमा रोपिन्छन् तराईतिर। र अर्को कुन महिनामा रोपिन्छन् त एउटा त्यो भएर अर्को एउटा खरिफ भेराइटी जुन कि फर्स्ट फोर्थ नाइट अफ जुलाई, यो जुन छ नि त अहिले 21 फर्स्ट फोर्थ नाइट, यानि कि विदिन 15 जुलाई फेरि जुन राइसको सिजनमा जुन खरिफ सिजनमा जहाँ रोपिन्छन् त्यहाँ त्यो बेलामा रोपिने गरिन्छ। अब यसको कुरा गर्ने हो भने स्पेसिङको कुरा गर्दाखेरि जेनरली ब्रोडकास्टिङ गरिन्छ सिडको, र यदि स्ट्यान्डर्ड रूपमा गर्ने हो भने यसलाई अहिलेको जुन यो चैतमा लगाइएकोलाई 7x2.5 यानि कि रोड टु रोड डिस्टान्स यदि 20-25 सेन्टिमिटर जति हुनु पर्यो, र प्लान्ट टु प्लान्ट 7। र अर्को यसको ब्रोडकास्टिङ धेरै पपुलर हो, त्यसरी नर्मली यो ब्रोडकास्टिङ नै धेरै राम्ररी हुने गर्दछ। र जस्तै यही पिक्चरमा हेराइए जस्तो मिक्स क्रप जस्तो नि लाइन्छ, जस्तै यो मुङ बिनहरू छ व्हाइट व्हाइट यसले राइप भएको पाकेको छैन, अनि यता जुन यो पोडरको यो जनेरा भन्छन् हामीतिर या ज्वार जुन भन्छन् नि
मेजकै फ्यामिलीबाट बिलङ गर्ने, त्यो पनि मिक्स क्रप एनिमलहरूलाई खुवाउनलाई यो फोडर पनि भयो अनि यतातिर मुङ पनि भयो, सो मिक्स्ड क्रपको रूपमा पनि यसलाई लाउने गरिदिन्छ। अनि यसमा अरू कुरा गर्ने हो भने फर्टिलाइजर डोजको कुरा गर्ने हो भने यसको युरिया जेनरली यसमा पोटासियम हालेको मैले देखिनँ। एनपिकेको कुरा गर्ने हो भने 5:16 एन 5 अनि 16 त्यसको पोटासियम त्यसमा अप्लाई गरिन्छ। अनि त्यसपछि यसको अरूमा अरू कुरा गर्दाखेरि केमिकली यसमा अब पेस्ट्स र इन्सेक्टहरूको कुरा गर्ने हो भने लगभग पेस्टमा होइङ अनि अर्को कुरा होइङ यो विडिङको कुरा गर्ने हो भने लगभग 4 हप्तापछि एकचोटि त्यसलाई विडिङ राम्ररी गरिदिने। अनि त्यसपछि त्यसमा जेनरली यो ब्रोडकास्टिङ गरेपछि खासै केयर पनि चाहिएन। अनि अर्को कुरा यो टिप्ने सबभन्दा मेन कुरा के हो भन्दा हार्भेस्टिङ यसको धेरै डिफिकल्ट भन्दा नि जस्ट माइनर प्रिसाइज काम हो, किनभने यसलाई एउटा हुन्छ कि सिङ्गल पिकिङ, यानि कि हामीले एकैचोटि पिक गरिसकेपछि मुङ सबै एकैचोटि आउँछ र त्यसलाई थ्रेसिङ गरिदिने। तर अर्को मुङ के हुन्छ कि जस्तै यो मुङमा यो टपको जुन हामीले यो ब्ल्याक ब्ल्याकलाई जेनरली हार्भेस्ट गरिन्छ किनकि यो राइपेन स्टेजमा छ, र यो हार्भेस्ट गरिसकेपछि फेरि त्यो फ्रुटिङ फ्लावरिङ हुन्छ र फेरि फ्रुटिङ हुन्छ र 3 टाइम्ससम्म नै राम्रो यदि सोइल छ भने फ्रुटिङ फ्लावरिङ भएको देखिएको छ। र त्यो कारणले एउटा सिङ्गल पिकिङ हुन्छ र एउटा मल्टिपल पिकिङ, तर फार्मर्सहरूले यो मल्टिपल पिकिङ यो लोकल ब्रिडकै हो, लोकल ब्रिडको हाम्रोतिर नै यही लगाएको पाइन्छ, लोकल ब्रिडलाई फार्मरले रुचाउँछन्। यसको दाना अलि सानो हुन्छ, हाइब्रिडको अलि ठुलो, र भए पनि यसको टेस्टले गर्दाखेरि अहिले पनि यो लोकल जिनलाई नै मान्छेले प्रेफर गरिरहेछन्। अब यसमा पिकिङ सबभन्दा समस्या मुङमा पिकिङ हो, म्यानुअल्ली गर्ने हो भने लगभग पर डेमा सब लेबरलाई खटाउनु पर्यो, त्यसपछि हातले उनीहरूले तोडेर अनि त्यसपछि यसलाई क्रस गरेर अनि त्यसपछि ग्रेनहरू निकाल्ने गरिन्छ। अब बेस्ट टाइम अफ हार्भेस्टिङको कुरा गर्ने हो भने यसमा 85% अफ पर्ड यदि यो पाकेको जस्तो छ कालो अनि त्यति बेला पिक गर्ने। अब सिङ्गल पिकिङको हाम्रोतिर ट्रेडिसन छैन, मल्टिपल पिकिङ को मुङ लाइन्छन्। अनि त्यसमा के हुन्छ कि फल्न नजानेको ग्रेन जस्तै हो कि फल्यो भने धेरै फल्छ, टिप्नै नभ्याइने जस्तो एक दिनमा लगभग 5 टु यदि एक कठामा भन्ने हो भने लगभग 2-3 केजी ग्रेन्स, यो फ्रुट होइन है, ग्रेन्स त्यसको पल्स यदि हार्भेस्ट गरेर म्यानेज गर्यो भने पर डे 2-3 केजी पिक आवरमा एक कठामा पनि निस्किन्छ। अनि अब यसको इल्डको कुरा गर्ने हो भने लगभग यो इल्डको कुरा गर्ने हो भने लगभग 10-12 केजी पर कठा को इल्ड यसको नर्मलमा देखिन्छ। अनि त्यसपछि यसमा अरू कुरा गर्ने हो भने यसका इन्सेक्ट र इन्सेक्टहरूमा या थ्रिप्स भयो, अनि त्यसपछि पोड बोरर, अनि त्यसपछि अरू अरू इन्सेक्टहरू छन् जसमा कि यो म्यालाथिन, अनि त्यसपछि जुन अभाइलेबल एग्रोकेमिकल्सहरू छन् त्यसबाट जुन प्रेफर्ड गरेर अनि त्यसपछि त्यसलाई सुटेबल कन्सन्ट्रेसनमा छरेर अनि त्यो निको पारिन्छ। अनि अर्को कुरा यसको गर्ने हो भने इरिगेसनको कुरा 3-4 इरिगेसन चाहिन्छ, या नेचुरली रेन फेड्ने कति ठाउँमा देखिएको पाइन्छ। अब फर्स्ट एउटा इरिगेसन 25-30 दिनमा गर्नु पर्यो, अनि त्यसपछि 10-15 दिनको इन्टरभलमा पानी लगाइदियो भने त्यो राम्रो हुन्छ, तर ड्रेनेज राम्रो हुनु पर्यो। पहिलो इरिगेसन 25-30 दिनमा, त्यसपछि 10-10 दिनको रेन्जमा, नत्र नेचुरली यो जुन हाम्रोतिर लगाइएको थियो हाम्रो फिल्डमा फार्ममा त्यसमा नेचुरली नै थियो, तर यो पनि राम्ररी फिल्ड आयो, त्यसमा टाइम टु टाइम इरिगेसन गर्नु परेन। अब अरू कुरा गर्ने हो भने जस्तै कि डिजिजहरू नि लाग्ने गर्दछन्, अनि अर्को इन्सेक्टहरू नि ले पेस्टहरूको पनि आफ्नै धेरै हदसम्म इन्फेक्सन हुन्छ। तर नर्मली यदि स्टेट हो भने मुङ प्लान्टले आफै पनि त्यो रेजिस्ट गरेर इल्ड नर्मली अर्ग्यानिक रूपमा जाँदाखेरि र एफआइएम हालेर पनि इल्ड राम्रो दिन सकिन्छ। अब यसमा जस्तै कि यो पालि हाम्रै ल्यान्डमा कुरा गर्ने हो भने लगभग 3 कठाजमा थियो होइन, 3 कठामा मात्रै थियो, यही लगभग 5 मिनटको टाढा, अनि त्यसमा लगभग अहिलेसम्म हार्भेस्टको कुरा गर्ने हो भने 40 केजीसम्म
आइसकेको छ त्यसमा 33 कठामै 40 केजी जति अनि यो मात्र हार्भेस्ट कतिको हो त यो मल्टिपल पिकिङ हुँ हो तर यो फर्स्ट हार्भेस्ट नै यति आयो अब पानीले राम्ररी साथ दियो भने त्यो पानी त्यहाँ जमेन र वाटर लक कन्डिसन भएन भने अहिले पनि फ्रुटिङ भइरहेछ र त्यो फेरि फ्रुटहरू राइप स्टेजमा पुगेपछि हार्भेस्ट गर्न मिल्छ तर पछि के गर्छन् कि फार्मरहरूले राइसको सिजन पिकमा आउँछन् अनि त्यसपछि रोप्ने बेला भएपछि मुङहरूलाई यसको फ्रुट काटेर जति भयो त्यति अनि बाँकीलाई प्लो गरेर अनि त्यही एज अ म्यानुअर राखिदिन्छन् किनकि यो लेजिम्स हो र यसको राइजोमियम ब्याक्टेरियालाई नाइट्रोजन फिक्स गर्ने गर्दछन् त्यो कारणले म मुङ बिललाई मिराकल मुङ भनेर नि भन्न सक्छु किनकि यसलाई एज अ भेजिटेबल एज अ पल्स प्लस प्रोटिनको यो धेरै राम्रो रिच सोर्स हो किनकि प्रोटिन यसमा योमा लगभग भेजिटेरियनहरूको लागि या पनि यो धेरै राम्रो भयो र एज अ नेसनल इकोनोमी पनि राइसलाई न्युट्रिएन्टमा नि धेरै हेल्प गर्ने भएकोले मुङ बिन वान अफ द एसेन्सियल हो र यसको बारेमा थप तपाईँहरूले नि लिटरेचरहरू नेटमा पाउन सक्नुहुन्छ यति हो केही क्वेसन छ भने सोद्धा भयो है त हाम्रो पनि हाम्रोतिर पनि यसको हार्भेस्टिङ चल्दैछ अहिले होइन तर यसमा जुन यो वाटर लजिङको चाहिँ समस्या धेरै देखियो कि किनभने अब बर्सातको सिजन आइसक्यो हुन हामी अब जति बेला लकडाउन भएको नि त अनि आउँदाखेरि त्यसको पनि लगभग एक डेढ महिना पछि हाम्रो त यता लगभग कति वैशाख 12-13 गतेतिर लगाउनु भएको थियो अनि अहिलेसम्म लगभग पाकिसकेको छैन होइन 3-4 दिन अगाडिदेखि हार्भेस्टिङ स्टार्ट गर्नुहुन्छ तर यो असारमा त अब पानी पर्ने हुन्छ नि त यो वाटर लजिङ यसो यसको अब मैले उपाय भनिदिन्छु पङ्कज खासमा यो वैशाख बार मिडमा लाउने होइन कि खासमा यो चैत्रको फोर्ट नाइट यानि कि चैत 15 गते भन्दा पहिले नै तराईतिर लगाइनु लगाइसक्नु पर्यो किनकि 60-65 दिन यानि कि 2 मन्थ या 2-2.5 मन्थ हो यो क्रप हो अनि यो खासमा एक्चुअली पङ्चुअल क्रप हो भन्यो भने किनकि सर्ट टर्ममा तिमीलाई फ्रुट दिइरहेछ प्लस त्यसपछि यदि तिमीले लेट सोइङ गर्यो भने पछि रेनले यसलाई मनसुनले प्रभाव पारिसकेपछि हार्भेस्ट गर्न धेरै गाह्रो हुन्छ जस्तै हाम्रोमा लगभग मनसुन आएभन्दा पहिले नै लगभग 30 केजीसम्म हार्भेस्ट भइसकेको थियो ग्रेन अनि त्यसपछि बिस्तारै अहिले नि 0.5 केजी 1 केजी जतिको ग्रेन आइरहेछ तर अब फर्स्ट फ्रुटिङको पिक हामीले गरिसक्यौँ त्यो कारणले हार्भेस्टिङमा सिड सोइङको जुन टाइम छ नि त्यो सब ट्रपिकल रिजनमा चैतको मिडतिर नै गर्ने किनकि र यो भयो एउटा अप्सन र अर्को अप्सन कि जुन मैले सुरुमै भने नि स्यान्डी लोमी सोइल र वेल ड्रेन्ड वाटर लग कन्डिसन र सलाइन सोइल मुङको लागि सुटेबल छैन त्यो कारणले पानी जम्ने ठाउँमा के गर्ने कि साइडतिर जुन फिल्ड हुन्छ नि त्यसमा एउटा नाला जस्तो सर्ट मार्क राख्दा नि भयो किनकि ड्रेन पानी सबै त्यसमा बगोस् नत्र हार्भेस्ट राम्रो हुन्न मैले आफैमा धेरै मेरै साइडको जुन ल्यान्ड छ त्यहाँ ल्यान्ड अलि लो छ र त्यसमा लगभग 10 केजीसम्म नि हार्भेस्ट भएन कि तर मेरोभन्दा 2 टाइम्स ल्यान्ड बढी थियो त्यही पनि 10 केजीसम्म भएन त्यो कारणले ड्रेनेजहरूको सिस्टम ल्यान्ड अलि हाइटमा आउनु पर्यो त्यो हुँदाखेरि प्रब्लम आउँदैन अनि यो मल्टिपल हार्भेस्टिङ त हाम्रोतिर खासै त्यस्तो प्र्याक्टिसमा छैन किनभने अब त धान पनि लगाउने भइसक्यो टाइम पनि आइसक्यो होइन अनि त्यही जोतेर फेरि त्यो धान पनि लगाउनु पर्ने हुन्छ अनि त्यही भएपछि मल्टिपल हार्भेस्टिङ चाहिँ यो प्र्याक्टिसमा छैन यता होइन मल्टिपल हार्भेस्टिङ गर्दाखेरि फर्स्टको कम्पेरिजनमा सेकेन्डबाट कतिको रेसियोमा आउँछ कि फर्स्ट फ्रुटिङ यो लोकल ब्रिड नि यस राम्रो देखिएको छ कि जस्तै कि मेरोमा नि ग्वालेर हाम्रोतिर पनि लोकलै छ हाइब्रिड लाउँछु तर मम्मीले भन्नुभएन हाइब्रिड नलाउने यतैको टेस्ट राम्रो हुन्छ अनि त्यो चिजले लोकली लाउनु भयो अनि राम्ररी यसको नि हार्भेस्ट हुँदो रहेछ अनि कुरा गर्ने हो भने मल्टिपल पिकिङ कुन बेला गरिन्छ जस्तै कि 3 टाइम्ससम्म नि देखिएको छ तर त्यो नेचुरली रेन यदि डिले भयो मनसुन यदि धेरै टाढासम्म सिफ्ट भएपछि त्यो हार्भेस्ट गर्छन् फार्मर्सले नत्र फर्स्ट हार्भेस्टमै राम्रो फलेपछि सेकेन्ड हार्भेस्ट अलिअलि गर्यो अनि त्यसपछि त्यसलाई यदि रेन राम्रै भयो भने जोतेर अनि त्यसपछि प्रो गरेर अनि त्यसपछि राइस कल्टिभेसनतिर जान्छन् किनकि फर्स्ट हार्भेस्टमै राम्रो आउँछ यसमा अनि थर्ड हार्भेस्टमा लङ गर्यो भने राइसमा डिले हुन्छ अनि यसको अब कन्ट्री वाइज यसको प्रडक्सनको एरिया कति छ कि यसको हुन त हाम्रोतिर पनि मजाको हुन्छ होइन त्यस्तै छरिदिए पनि हुन्छ नि मजाले हुन्छ लगाउनलाई हाम्रो पनि 5-6 घन्टा जतिमा लगाउनु हुन्छ अनि पुरै यो नेपालको कन्डिसनमा हेऱ्यो भने कतिको यसको प्रडक्सन अनि एरिया चाहिँ कतिको छ यसमा कमर्सियल्ली जान सक कमर्सियल्ली यसको प्रडक्सन गर्न सकिन्छ कि नै
गर्न सकिन्छ नि. हेर न, 60 to 65 डेज हो भने कमर्सियली भन्दा नि जुन लोकली फार्मरहरू जुन छन् नि, मानव धैँचा लगायो भने त राम्रो मुङ लगाइदिने, आफूलाई दाल पनि भयो अनि त्यतातिर राइस पनि भयो, त्यो सेन्सले राम्रो छ. अब कमर्सियली जानको लागि सकिन्छ, प्रोबेबिलिटी धेरै हो, किनकि दुईवटा सिजन जुन जस्तै ह्विट र राइसको जुन इन्टरमिडिएट क्रप पनि छ. अनि कमर्सियली इन्डियातिर हेर्ने हो भने खरिफ सिजनमा जस्तै कि राइस रोप्ने सिजन अब आयो नि, 4th night of July यानि कि 15th of July छ अब लाउँछन् कि त्यता कमर्सियलीको लागि. र प्रोडक्सन डाटाको हेर्ने हो भने मैले कन्ट्री वाइज हेरिनँ, अब लिटरेचर नै नेपालको भेट्दिनँ त्यति. मैले उत्तर प्रदेशको स्टेटको एग्रिकल्चर अफिसको लिटरेचर हेरेको थिएँ अनि अरू पर्सनल एक्सपिरियन्सबाटै भने. अनि सौरभ, यसको प्राइस चाहिँ कतिको छ? योभन्दा पहिलेको वर्ष हाम्रो घरमा पनि राम्रै लगभग 5-6 हजार जति बेच्नुभएको थियो. यसको लोकल अहिलेको चाहिँ प्राइस अपडेट नर्मल प्राइस हेर्ने हो भने योभन्दा पहिले हाम्रोमा नि किन्दाखेरि पर केजी 100 हो, 100 to 120, त्योभन्दा लो जाँदैन लोकली है यहाँ भिलेजमा. फेरि सिटीमा त 150 होला. प्राइस पनि राम्रै हुन्छन्, खानाले पनि मजा आउँछ नि. त्यस्तै बदाम प्रोटिन रिच हो, अनि जुन बिचको ग्याप भयो फार्मरलाई राइस रोप्ने बेलामा न्युट्रिएन्ट इनहेन्स हो, अल वे बेनिफिट. मैले त खासमा यो पिकिङमा अलिक प्रब्लम हेरेछु, किनकि पिकिङतिर म्यान पावर चाहिन्छ, अब हार्भेस्टिङ गर्न भ्याइँदैन, हातले नै टिप्नुपर्छ, त्यो हो. फेरि काँडा साँडा केही हुन्न, प्रब्लम त्यो आउँदैन. तर पिकिङको जुन छ नि प्रिसाइज काम हो, त्यो अलिक लगनशील भएर गर्नुपर्छ, नत्र हार्भेस्ट हाम्रैमा 40 केजीसम्म भइसक्छ. त हाम्रोतिर पनि यस्तो यो बटलियामा पनि गरिन्छ होइन. त्यस्तो भएपछि अब जस्तै अब नभए अहिले अब जस्तरी लगाउन लगाइदियो होइन, हार्भेस्टिङको टाइममा जस्तै अब 4 ठाउँमा तोड्यो भने 3 ठाउँमा यसलाई दिने, अनि 1 ठाउँमा त्यो लिने, त्यसरी चाहिँ प्र्याक्टिसमा छ यहाँ हार्भेस्टिङको बेला. किनभने हार्भेस्टिङ नै झ्याउ हुन्छ नि त गर्नलाई, लगाउन त लगाइदियो. अब खासै हामीलाई यहाँ फर्टिलाइजर पनि एकपल्ट नि हाल्नु भएन होइन, केही हाल्नु भएन कि, जस्ट उल्टै त्यसले राइसको लागि फर्टिलाइजरको पनि काम गर्यो होइन, अनि त्यो भएपछि अलराउन्ड राम्रो बेनिफिट पनि देखिन्छ.